Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. समय 5 मिनट सामान्य सभामुख महोदय म राष्ट्रको लगानी उत्पादन निर्यात र त्योसँग गाँसिएको हाम्रो कर नीति सँग यी समष्टिगत रूपमा यी सम्पूर्ण विषयहरूलाई जोड्दै केही गम्भीर कुराहरू उठाउन गइरहेको छु. नेपाल करको दृष्टिकोणबाट विश्वकै सबभन्दा बढी जिडिपीको अंशको तुलनामा 30% कर लाग्ने मुलुकको रूपमा चित्रण गरिएको मुलुक हो. 753 वटा बनेका सरकारहरू सबैलाई पैसा चाहिएको छ. अर्थमन्त्रीज्यूलाई त्यो पैसा पुर्याउनको लागि कर लगाउने नयाँ नयाँ प्रविधिहरू नयाँ नयाँ उपायहरू खोज्नुपर्ने बाध्यता छ मैले बुझेको छु. तर करलाई उत्पादनसँग यदि हामीले जोड्न सकेनौँ भने व्यापारलाई प्रतिस्पर्धी बनाउन सकिएन भने खास गरिकन भारत र चिन जस्ता मुलुकको बिचमा लगभग खुला रूपमा वस्तु र सेवाहरू आदान प्रदान हुने भौगोलिक स्थितिको पृष्ठभूमिमा हामीले तय गरेका हाम्रा योजनाहरू केवल कागजमा सीमित रहने कुरा निश्चित छ. साथै एउटा प्रदेशमा औद्योगिक क्षेत्र खोल्छौँ भन्ने उद्घोषहरू बारम्बार हुन्छन्. तीमध्ये कुनै पनि एउटा खुलेको मैले थाहा पाएको छैन. कति लामो प्रक्रिया लाग्ने हो, कति वर्ष लाग्ने हो. स्पेसल इकोनोमिक जोन खुले, स्पेसल भैरवाको स्पेसल इकोनोमिक जोनमा एउटा मात्र उद्योग सञ्चालनमा छ, अरू कोही जान चाहँदैन भन्ने कुराहरू छापामा छाप. गार्मेन्ट उद्योगको लागि स्पेसल इकोनोमिक जोन बनायो, त्यहाँ कसैको पनि एप्लिकेसन परेको छैन भन्ने कुरा यिनै छापाहरूबाट हामी प्रष्ट देखिरहेका छौँ. यदि यी बनेका पूर्वाधारहरूमा उद्योग स्थापना गरेर उद्योगलाई सफलतापूर्वक सञ्चालन गर्न सकिने भएको भए लानी लाइन थिए उद्योगमा उद्यमी व्यावसायिक विदेशी लगानीको प्रतिशत गत वर्षको तुलनामा 25% स्थिति छ खरब भन्दा बढी कृषिजन्य वस्तुहरू नेपाल आयात गर्दछ. निर्यात निर्यातमा दिने गरेका सब्सिडीहरूलाई गत 5 वर्षका आँकडाहरूले प्रष्टसँग देखाएको छ. गत 5 वर्षको एब्सोल्युट फिगर हेर्ने हो भने हाम्रो निर्यात क्रमशः निश्चित रकमको हिसाबले घट्दो छ. त यी यस्ता किसिमका कृषिजन्य जस्ता वस्तुहरू फलफुलदेखि लिएर फुलसम्म यस्ता वस्तुहरू जसलाई कि एउटा निश्चित ढङ्गबाट त्यसलाई चाहिँ प्रतिस्पर्धी बनाउनका लागि जे जति दिनुपर्ने हो, जे जस्तो किसिमको इनेबलिङ इन्भाइरोमेन्ट बनाउनु पर्ने हो, ट्याक्स मात्र होइन त्यसतर्फ यदि चाहिँ यो अत्यन्त चाहिँ नि अमूल्य स्रोतलाई खर्च गर्न सकेको भए सायद केही सकारात्मक प्रभावहरू पर्ने थिए. अहिले राष्ट्रका पत्र पत्रिकाहरूमा अब त पैतृक सम्पत्तिमा समेत त्यसको हस्तान्तरणमा समेत चाहिँ नि कर लगाउने कुराहरू बाहिर आएका छन्. म विश्वास गर्छु कि यो खालि गेफै मात्रै होला, यो हल्लाइ मात्र होला, किनकि त्यसले एउटा गम्भीर विकृति जन्माउने कुरा निश्चित छ. आफ्नो परिवारका सदस्यलाई समेत सम्पत्ति हस्तान्तरण गर्दाखेरि यदि कर दिनुपर्ने स्थिति आयो भने त्यसले एउटा नयाँ सामाजिक चुनौती जन्माउने कुरो निश्चित छ. त म आग्रह गर्न चाहन्छु कि यो धान्नै नसकेको खालि जुन किसिमको चाहिँ करहरूका दरहरू प्रस्तावित गरिए जसले गर्दाखेरि नेपालका उद्योगहरू नेपालको निर्यात क्रमशः
घट्ने चाहिँ क्रमबाट अगाडि बढिरहेको छ त्यसलाई पुनरावलोकन गरियोस् र विकास र साधारण खर्चको अनुमानमा अनुपातमा पनि एक प्रकारको एउटा सन्तुलन ल्याउने प्रयास गरियोस् 80% भन्दा बढ्ता साधारण खर्चमा पैसा खर्च गर्नुपर्ने स्थिति प्रत्येक 753 सरकारलाई डोजरदेखि आफ्नो मोटर किन्नका लागि चाहिने पैसाको जोगो गर्ने क्रममा अर्थमन्त्रीज्यूले नयाँ नयाँ गर्नुभएका अर्थ यी राजस्वका प्रयोगहरूको मारमा कहीँ उद्यमी व्यवसायी र भएका उद्योग व्यापारहरू समेत धराशायी नहुन् त्यसको लागि अर्थमन्त्रीजी सुन्दै हुनुहुन्छ यहाँ म उहाँको ध्यान आकृष्ट गर्न चाहन्छु र यो सभामुख मार्फत यो सन्देश गम्भीरताका साथ सरकारले ग्रहण गरोस् भन्ने कुरा राख्न चाहन्छु